दार्जिलिङ पहाडमा यति बेला परिवर्तनको लहर चलिरहेको छ। दार्जिलिङको यो पहाडको जुन चिसो मौसम छ त्यसमा नयाँ राजनीतिक दल निर्माण गर्ने तातो हावा बगिरहेको छ। तपाईहरुलाई थाहै छ दर्शकवृन्द, यो हावामा हाम्रा दार्जिलिङ पहाडका नेताहरू मात्र होइन, यहाँका कलाकर्मीहरू, सांस्कृतिक कर्मीहरू पनि लागि परेका छन्। यति बेला यो कालेबुङको मेन रोडमा एकजना संस्कृति कर्मी, एकजना चित्रकार भवानी प्रधान दाजु चित्र बनाउँदै हुनुहुन्छ। उहाँ एकजना चित्रकार मात्र होइन, राजनीतिक रूपले सचेत जातीय मुक्तिका योद्धा पनि हुनुहुन्छ। यसअघि उहाँले आक्सु लगायतका विभिन्न राजनीतिक दलमा संलग्न रहेर जातीय मुक्तिको सवाललाई, दार्जिलिङ पहाडका जनताले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्ने अथवा त्यो दिशामा अग्रसर हुने एउटा प्रचेष्टा चलाउनु भएको। यति बेला हामी कुराकानी गरिरहेका छौँ मूल रूपले खरसाङका निवासी अनि चित्रकार भवानी प्रधानसँग। दाजु, तपाईँलाई यो कुराकानीमा म स्वागत गर्छु है। तपाईँ हिजोदेखि कालेबुङको मेन रोडमा बसेर यो एउटा चित्र कोरिरहनु भएको छ नि, वास्तवमा के सन्देश दिन खोज्दै हुनुहुन्छ तपाईँ? यो हेर्नुहोस्, अहिले जुन चाहिँ पहाडको राजनीतिक तरल स्थिति छ, सामाजिक स्थिति छ, यो सबैलाई थाहै छ। विगत धेरै दशकदेखि हामी पहाडका मानिसहरू यस्तै प्रकारले निस्सासिरहेको छौँ उन्मुक्तिको निम्ति। यस्तै प्रकारले हामी भौँतारिरहेको छौँ सठिक एउटा बाटो पाउनको निम्ति, तर पाएका छैनौँ। अहिले केही बुद्धिजीवीहरूले, पहाडका केही बुद्धिजीवीहरूले जुन प्रकारले यो हाम्रो सामाजिक, आफ्नो राजनीतिक, शैक्षिक, आर्थिक सबै विषयलाई लिएर एउटा नयाँ परिवर्तनको नयाँ एउटा जोस र उमङ्ग लिएर अगाडि बढिरहेको छ। मलाई लाग्छ यसमा राजनीतिक व्यक्तित्वहरू मात्र होइन, सबै नागरिक समाजका सबै पक्षहरू। यो जुन अहिले नयाँ दल गठन गर्ने घोषणा भइरहेछ होइन, एउटा परिवर्तन हुनुपर्छ भन्ने जुन आह्वान भइरहेछ, यसमा एउटा चित्रकारको रूपमा, एउटा कलाकारको रूपमा तपाईँ आफ्नो भूमिका निर्वाह गरिरहनु भएको हो त? ज्यू, अवश्य। यसमा मैले भन्दै थिएँ नागरिक समाजका सबै पक्षहरू, चित्रकारहरू, सङ्गीतकारहरू, कवि, लेखक, साहित्यकार सबैले नै हाम्रो पहाडको भलो चाहन्छन्। जुन स्थिति आज वर्तमान पहाडको छ, जुन स्थिति हामी विगत 40-50 वर्षदेखि भोग्दै आइरहेका छौँ, त्यहाँबाट सबै नै अगाडि बढ्नु चाहन्छ, आफ्नो दिशामा, आफ्नो लक्ष्यमा पुग्नु चाहन्छ। त्यसैले यदि पुग्नु चाहने इच्छा मात्रै भएर भएन, त्यसमा सक्रिय रूपमा, व्यावहारिक रूपमा आफ्नो हिस्सेदारी, आफ्नो सक्रियता देखाउनु पनि पर्यो। म एउटा कलाकार भएको नाताले, साथै हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सको यो जुन चाहिँ अहिलेको वर्तमान एउटा स्थिति छ, हाम्रो जुन चाहिँ हाम्रो जातिको स्थिति छ, त्यो स्थितिमा आफ्नो एउटा नगण्य एउटा भूमिका हुनुपर्छ, सहयोगिता हुनुपर्छ भनेर मैले एउटा सानो प्रयास गरिरहेको छु। ओके, दार्जिलिङ पहाडको जनताले, दार्जिलिङ पहाडको जनता मात्रै नभनौँ न, भारतमै बस्ने भारतीय गोर्खाहरूले लगायतको अरू सम्पूर्ण समुदायले होइन, हामी जुन यो दार्जिलिङ पहाडको एउटा साम्प्रदायिक सद्भावना बनाएर बसेको जात गोष्ठीहरू छ, सबैले मिलेर हामीले जातीय मुक्तिको सवाल भनेर दुईवटा असफल आन्दोलनहरू लडिसकेका छौँ। साहित्य घिसिङको नेतृत्वमा, साहित्य विमल गुरुङको नेतृत्वमा, तर दुईवटा जातीय मुक्तिको आन्दोलनहरू असफल छ होइन। त्यो दुईवटा आन्दोलनको चलेको क्रममा हाम्रो कलाकर्मीहरू, हाम्रो साहित्यिक सर्जकहरूको भूमिका कस्तो थियो र अब आउने जुन परिवर्तनको एउटा नयाँ दलको घोषणा, परिवर्तनको एउटा आह्वान तपाईँहरू गरिरहनु भएको छ नि, यो यति बेला एउटा कलाकर्मीहरूको, एउटा सांस्कृतिक कर्मीहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई? हेर्नुहोस्, धेरै टाढोको कुरा नगरौँ, विगत 30 वर्षदेखिको हामी कुरा गरौँ र 30 वर्षदेखिको जुन चाहिँ दुईवटा जातीय मुक्तिको आन्दोलन भनेर जुन चाहिँ दुईवटा आन्दोलन गरियो, यसमा समाजका सबै पक्ष, सबै धर्म, सबै समुदायका, पहाड तराईका सबैले नै भूमिका निभाए। डुवर्सका सबै दाजुभाइहरूले भूमिका निभाए। यसमा हाम्रो नागरिक समाजका, त्यस्ता नागरिक समाजका सचेत व्यक्तिहरू, साहित्यकार, कलाकार, नाट्यकर्मी सबैले नै आफ्नो तरिकाले सहयोग दिए। तर आज 30 वर्षपछि नयाँ जुन चाहिँ एउटा युवाहरूको दौड छ, नयाँ सोच, नयाँ विचार होइन, अहिले टेक्नोलोजी धेरै अगाडि बढेर गए, सोच धेरै अगाडि बढेर गए। मलाई लाग्छ यस क्षणमा हाम्रो चित्रकार, सङ्गीतकार, साहित्यकार, नाट्यकार, सबै किसिमको कलाकारहरू, सबै नागरिक समाजका सबै पक्षहरूले घरमा बसेर चिन्तन मात्रै नगरेर व्यावहारिक रूपमा अगाडि आएर पहिलाको भन्दा बेसी नै खट्नुपर्ने, योगदान दिनुपर्ने जरुरत छ।
अच्छा, दार्जिलिङ पहाडमा हाम्रो एउटा मान्यता के देख्छौँ भने नि यो राजनीति भन्ने कुरो बेग्लै हो अनि कला साहित्य सिर्जना भन्ने कुरो बेग्लै हो। दुवैलाई एउटै यसमा मुस्नु हुँदैन। कलाकार, साहित्यकार, सर्जक, चिन्तक भन्ने कुरो चाहिँ जहिले पनि अलग्गै बस्नुपर्छ भन्ने एउटा मान्यता छ नि। तपाईँ यो मान्यतासँग सहमत हुनुहुन्छ? न म सहमत छुइनँ। हेर्नुहोस्, राजनीतिले ठुलो असर पार्छ समाजलाई होइन। हाम्रो पहाडको राजनीतिमा हामी देख्यौँ भने धेरै ठुलो असर पार्छ। अनि हामीले देश विदेशका कयौँ सफल एउटा आन्दोलनहरू, विद्रोहहरू, एउटा समाज सुधारहरू, उन्मुक्तिका कुराहरू देख्यौँ भने त्यसमा साहित्यकार, कलाकार, नागरिक समाजका कवि, साहित्यकारहरूको धेरै धेरै ठुलो भूमिका छ। त्यसले गर्दा यो सबैले नै पहाडको भलो चाहन्छन्, तराई डुवर्सको भलो चाहन्छन्, समग्र जातिको भलो चाहन्छन् भने आफूलाई अछुत प्रकारले राख्नु हुँदैन। आफूलाई आइसोलेटेड गरेर कलाकारहरूले, साहित्यकारहरूले, ती पक्षहरूले जसले नै अगाडि यो राजनीतिक उसलाई चाहिँ अगाडि बढाउनु पर्ने जसको जिम्मेवारी हो, उहाँहरूले यो समयमा आफूलाई अलग्गै राख्नुहुन्न भन्ने चाहिँ मेरो विचार छ। अच्छा, ठिक छ। दार्जिलिङ पहाडमा यति बेला एउटा गोजामुमो भन्ने दल छ जो जिटिएको सत्तामा छ होइन। अनि अर्को 2-4 जना मानिसहरू मिलेर नयाँ दल स्थापित गर्ने कुरा प्रयास गरिरहेछ। अब राजनीतिमा एउटा दल बनिनु, त्यो दलले चुनावमा भाग लिनु, सत्तामा जानु, त्यो त एउटा सामान्य प्रक्रिया हो। तपाईँ एउटा सृजनाकर्मीको रूपमा, एउटा कलाकारको रूपमा तपाईँ नयाँ समाजको कल्पना गर्नुहुन्छ भने तपाईँको भिजन कस्तो छ? त्यो नयाँ समाज कस्तो हुनुपर्छ? हेर्नुहोस्, आन्दोलन हुनु, कुनै पनि जातिको हितको निम्ति आन्दोलन हुनु, सङ्घर्ष हुनु एउटा कुरा हो। अनि सङ्घर्षमा सफल हुनु, विफल हुनु अर्को कुरा हो होइन जो। तर आजको सन्दर्भमा हामी देख्छौँ जुन चाहिँ विगतका नेतृत्वहरूले हामीलाई नेतृत्व दिए त्यसमा हामी सफल भएनौँ। आजको स्थितिले त्यही त प्रमाण गर्छ। यदि सफल भएको भए यो जमर्को हुने नै थिएन, सफल भएनौँ। त्यो कारणले गर्दाखेरि आजको हाम्रो जो पनि नेतृत्वहरू, जो पनि बुद्धिजीवीहरू, विज्ञजनहरू अगाडि आउँदैछन् नयाँ सोच, नयाँ परिष्कृत विचार लिएर, उहाँहरूले भ्रष्टाचार मुक्त समाज व्यवस्था, भाइ भतिजावाद नहुनु, एउटा रोजगार, शिक्षाको खेती, ज्ञानको खेती, यसमा सबैलाई हामीले सँगाल्नु, सर्वधर्म सर्वसमुदायलाई हामीले सँगाल्नु, एउटा सर्वाङ्गीन विकास गर्नु, ठुलो भिजन लिएर चाहिँ काम गर्नु पर्यो। विकासको चान्चुनी किसिमको विकास होइन, ठुलो विकास लिएर जब जाति एउटा ठुलो एउटा केही जिम्मेवारी सम्हाल्ने लायकको हुन्छ, जिम्मेवारी सम्हाल्ने लायकको चाहिँ बनाउनु पर्यो। ठुलो भिजन, ठुलो दर्शन लिएर चाहिँ हामी त्यही अपेक्षा राख्छौँ। दार्जिलिङ पहाडको राजनीतिको सतहमा यति बेला 2टा मुद्दा छ। एउटा विकास, अर्को छुट्टै राज्य होइन। जनआकांक्षाको हिसाबले हुने हो भने छुट्टै राज्य पनि छ। तर अब हाम्रो यो बुनियादी सवालहरूको कुरा गर्ने हो भने विकासको कुरा पनि छ। प्राथमिकताको हिसाबमा तपाईँ कुन कुरोलाई कहाँ राख्न चाहनुहुन्छ कि अब नयाँ नेतृत्वले दुवैलाई प्राथमिकताको हिसाबमा काम गर्नु, यसलाई गरोस्, यसलाई यो प्रायोरिटीमा गरोस् भन्ने हिसाबमा तपाईँ सुझाव दिन चाहनुहुन्छ भने कसरी गर्नु? हेर्नुहोस्, चिनारीको मुद्दा भनेको दार्जिलिङ पहाड, तराई डुवर्सदेखि पनि बाहिर समग्र भारतमा हाम्रो सम्पूर्ण भारतीय गोर्खाहरूको चिनारीको एउटा प्रश्न हो। यो एउटा एकदमै संवेदनशील विषयवस्तु हो। यसलाई त हामीले नकार्नै सक्दैनौँ। तर त्यो चिनारीको मुद्दामा त्यो लक्ष्यमा पुग्नुको निम्ति हामीले आफूलाई तयारी गर्नु पर्दो रहेछ। हामीले विगत 2वटा आन्दोलनमा हामीले विगत धेरै कमसेकम 4 दशकको एउटा सङ्घर्षमा हामीले देख्यौँ, या त्योभन्दा हामीले जातीय मुक्तिको आन्दोलन हामीले 107 वर्ष पुग्यो भन्छौँ होइन। त्यसमा हामीले देख्यौँ हाम्रो सामाजिक, हाम्रो शैक्षिक, हाम्रो आर्थिक यो सब कमी कमजोरीले गर्दाखेरि हामी अगाडि बढ्न सकेनौँ। त्यसले गर्दाखेरि ठोस विकास, ठोस यो हाम्रो सम्झिनु शिक्षाको क्षेत्रमा, विकासको क्षेत्रमा, रोजगारको क्षेत्रमा, सामाजिक व्यवस्थाको क्षेत्रमा ठोस विकास गर्दै त्यसको आधारमा मात्रै हामी हाम्रो छुट्टै राज्यको अलग अस्तित्वको लक्ष्यमा पुग्न सक्छौँ भन्ने मेरो विचार छ। अच्छा, एउटा कुरो यस्तो छ कि दार्जिलिङ पहाडका जनताको एउटा मानसिकता के छ भने जहिले पनि एकदमै सबैभन्दा ठुलो प्रभाव पार्ने कुरा चाहिँ राजनीति हो होइन। राजनीतिले सबै कुरा प्रभाव पार्छ र राजनीतिले सर्वोपरि हो भन्ने एउटा मानसिकता अथवा त्यो एउटा धारणा छ नि। एउटा कलाकारले यसरी चित्र बनाउँछ, बाटोमा उभिएर, सडकमा उभिएर होइन, आम मानिससँग संवाद गर्नु खोज्छ। एउटा कविले सडकमा उभिएर कविता सुनाउँछ, लेखकले लेख्छ, सिनेमा बनाउने सिनेमा बनाउँछ नि। यो उनीहरूले गरिरहेको कार्यले आम मानिसमा कसरी प्रभाव पार्छ अथवा उनीहरूको आम मानिसको मानसिकतालाई, चेतनालाई कसरी यो कुराहरूले झकझकाउँछ? हेर्नुहोस्, दुःखको विषय के हो भने समाज निर्माण
राजनीति एउटा जग्गामा छ, राजनीतिले समाजलाई एउटा दिशा दिन्छ, त्यो एउटा ठिकै हो। तर सठिक समाजलाई दिशा दिनु एउटा जातिको एउटा देशको भलो गर्नुमा कलाकारहरूको, कविहरूको, सिने कलाकारहरूको, साहित्यकारहरूको, समाज मतलब नागरिक समाजको ठुलो भूमिका छ। अनफर्चुनेटली दुर्भाग्यपूर्ण चाहिँ के छ भने हाम्रो पहाडमा ती कविहरू, ती साहित्यकारहरू, ती कलाकारहरूले जुन चाहिँ समाजको निम्ति एउटा योगदान दिने, समाजलाई एउटा सन्देश दिने कोसिस गरिरहेको छन्, त्यो हाम्रो समाजले अझैसम्म त्यो प्रकारले टिप्न सकिरहेको छैन, ग्रहण गरिरहेको। जो हामी शेष भारतमा देख्छौँ, शेष भारतका कलाकारहरू, नागरिक समाजका मानिसहरूले जुन चाहिँ सन्देश दिन्छन् त्यसलाई टिपेर नै समाज अगाडि बढ्छन्, त्यसलाई पथ प्रदर्शनको मार्गदर्शनको हिसाबमा लिएर नै फेरि राजनीतिक नेताहरूले पनि आफ्नो कार्य गरिरहेको हुन्छन्। तर हाम्रो समाजमा त्यो भइरहेको छैन। पहाड तराई डुवर्समा हाम्रो जातिमा हामी आशा राख्छौँ, हामी कोसिस गर्छौँ। हामी हिजोदेखि तपाईँलाई हेरिरहेको छौँ होइन, मेन रोडमा तपाईँ हिजोदेखि यो चित्रकारिता गरिरहनु भएको छ। यो कुराहरू जुन तपाईँले बनाइरहनु भएको छ नि, जस्तै अब यो हामीले नर्मली हेर्दा अब यो त के भन्ने होला मक्टुको भाँडा जस्तो पनि लाग्छ, मेरो विश्लेषण त्यसलाई गलत नसम्झिनु होला होइन। अनि मानिसहरू वरिपरि बसिरहेछन्, आगो बलिरहेको छ। यो तपाईँको चित्रकारिताको साङ्गीतिक अर्थ के भनिरहेको छ, वास्तवमा तपाईँ के सन्देश दिइरहनु भएको छ चित्रकारी? देखुन, हेर्नुहोस्, भन्नु चाहेको चाहिँ यसलाई यहाँ भन्दा पनि हामी पहिले यहाँ अहिले यो अधुरो छ, बनाइसकेको छैन। यसमा अहिलेसम्मको हामीले जुन चाहिँ लक्ष्य, हाम्रो गोर्खाल्यान्ड यो छुट्टै राज्य एउटा एक प्रकार एक दिशामा छ, अनि हाम्रो जुन चाहिँ यो गोर्खाल्यान्डको एउटा हामीले एउटा लक्ष्य, हाम्रो छुट्टै राज्यको जुन चाहिँ छ त्यो खिचडी पकाउनुलाई, त्यो खाना पकाउनुलाई, त्यहाँसम्म पुग्नुको लागि हामीले तर धेरै टाढो, धेरै लक्ष्यदेखि पर हामीले एउटा काम गरिरहेका छौँ। त्यो पनि ठिकसँगले यो भइरहेको छैन। र यस्तो बिरबलकोले खिचडी बनाउने तरिकाले हामी आफ्नो गोर्खाल्यान्ड हाम्रो लक्ष्यसम्म हामी पुग्न सक्दैनौँ भन्ने जहाँ हामीले देख्दैछौँ धेरै मानिसहरू हताश छ यो प्रकारले। तर त्यही लक्ष्यलाई चाहिँ हामीले अहिलेको सन्दर्भमा हामीले हाम्रो जो पनि विज्ञजनहरू, बौद्धिकवादीहरू जो पनि छन्, बुद्धिजीवीहरू छन्, उहाँहरूले त्यही लक्ष्यसम्म पुग्नुलाई जुन अहिलेसम्म जुन चाहिँ एउटा लक्ष्य पकाउने एउटा तरिका अप्नायो, त्यो तरिकालाई नै हामीले यो प्रकारले हाम्रो बुद्धिजीवीहरूले यो प्रकारले गरून् भन्ने एउटा मेरो सानो एउटा विचार हो। अच्छा, यो कलाको मार्फत होइन, यो अब कलाको चित्रकारिता विधा मार्फत पनि समाजलाई जागरुक गर्न सकिन्छ, समाजलाई सचेत गर्न सकिन्छ, र यो जुन प्रकारको व्यवस्थाको परिवर्तन अथवा राम्रो समाजको निर्माणको निम्ति त्यो एउटा कारगर यो विधा माध्यम हुनसक्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? अवश्य चित्रकारिताको पक्षबाट, साहित्यकारको पक्षबाट, कविको पक्षबाट, गीतकारको पक्षबाट सबैले नै आफ्नो तर्फबाट समाजलाई सन्देश दिन सक्छन्, अनि समाज त्यो सन्देश प्रभावकारी पनि हुन्छ। हामीले यहाँ एउटा गर्दैछौँ, अब भ्रष्टाचार मुक्त समाजको व्यवस्था होस्, भ्रष्टाचार मुक्त व्यवस्था होस्, जहाँ भाइचारा होस्, एकता होस्, जहाँ शिक्षाको खेती होस्, सर्व विकास होस्, जहाँनिर शून्य शत्रुता होस्, यो सबहरू कुराहरू लिँदै यसकै आधारमा चाहिँ हामी एक दिन हाम्रो लक्ष्य छुट्टै राज्यसम्म पुग्छौँ भन्ने चाहिँ यहाँ दर्शाउनु खोजेको। अहिलेसम्म जुन प्रकारले एउटा बिरबलको खिचडी बनाउने तरिकाले जस्तो जुन प्रकारले एउटा छुट्टै राज्यको तर लाग्यौँ, त्यो हामी असफल भयौँ। हामीले सम्पूर्ण पहाड, हाम्रो सम्पूर्ण जातिले त्यो एउटा महसुस गरिरहेको छ। तपाईँले यो चित्रकारिता गर्दै गर्दा पनि हामीसँग समय दिनुभयो, अलिकति बात मानिदिनु भयो, तपाईँलाई म हाम्रो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। धेरै दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भवानी प्रधान, जसले कालेबुङको मेरिटमा बसेर चित्रकारिता मात्र गरिरहनु भएको छैन, तर चित्रकारिता मार्फत यो दार्जिलिङ पहाडको जुन परिवर्तनको एउटा आवश्यकता छ त्यसलाई पनि उहाँले उजागर गर्न खोजिरहनु भएको छ। आम मान्छेलाई पनि उहाँले आफ्नो चित्रकारिता मार्फत सचेत गर्न खोजिरहनु भएको छ कि अब कसरी एउटा कलाकारले, एउटा संस्कृति कर्मीले पनि अघि आएर यो परिवर्तनको एउटा उज्यालो बिहानमा आफ्नो भूमिका निर्वाह गरिरहेको छ भन्ने सन्देश दिन खोज्नु भइरहेको छ, र उहाँलाई हामी शुभकामना दिन्छौँ। यो उहाँको यो प्रयास सफल होस् भन्ने शुभकामना दिँदै म प्रदीप लाउगुनलाई बिदा दिनुहोस्। नमस्कार।